नमस्ते नमस्कार सबैलाई पुनः पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र पुनः पनि म एउटा नयाँ भिडियो र नयाँ जानकारीका साथ उपस्थित भइसकेको छु। आज यस भिडियोमा हामी कुरा गर्दैछौँ ESewaको पासवर्ड हामीले मोबाइलबाटै कसरी ESewaको पासवर्ड परिवर्तन गर्न सक्छौँ त आफूले ESewaको पासवर्ड बिर्सेको खण्डमा कसरी ESewaको पासवर्ड रिसेट गर्न सक्छौँ त मोबाइलबाटै, त्यसको बारेमा आज हाम्रो यो भिडियो रहेको छ। यसभन्दा अगाडि हामीले ESewaको एमपिन भन्नाले ESewaको जुन पिन हुन्छ पिन कसरी रिसेट गर्न सकिन्छ र थाहा भएको खण्डमा कसरी चेन्ज गर्न सकिन्छ त्यसको बारेमा भिडियोहरू बनाइसकेका छौँ। यदि हजुरले आफ्नो ESewaको पिन परिवर्तन गर्न चाहनुहुन्छ भने पिन कसरी चेन्ज गर्ने सो भिडियो हाम्रो च्यानलमा आएर हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क हजुरले तल डिस्क्रिप्सनमा पाउनुहुनेछ भने माथि आई बटनमा पनि पाउनुहुनेछ। अब आजको बारेमा कुरा गर्दाखेरि ESewaको पासवर्ड कसरी चेन्ज गर्ने त ESewaका हामीले ESewa एप खोल्यो भने ESewaमा हामीलाई फरगट एमपिन भनेर अप्सन दिन्छ तर फरगट पासवर्ड भनेर दिँदैन। सो मोबाइलबाट कसरी ESewaको पासवर्ड चेन्ज गर्ने त त्यसको बारेमा जानौँ। यसको लागि सर्वप्रथम हजुर आफ्नो इन्टरनेट ब्राउजरमा आउनु होला। म चाहिँ गुगल क्रोम युज गर्छु। सो आफ्नो इन्टरनेट ब्राउजरमा आउनु होला। त्यसपश्चात हजुरले यहाँ ESewaको वेबसाइटमा जानुपर्ने हुन्छ। esewa.com.np मा जाउँ। ESewaको वेबसाइटमा आइसके पश्चात माथि हजुरले यहाँ लगइनको एउटा अप्सन देख्न सक्नुहुन्छ। यो लगइनमा क्लिक गर्नु होला। यहाँ लगइनमा आइसके पश्चात हजुरले यहाँ एउटा फरगट पासवर्ड भनेर अप्सन देख्न सक्नुहुन्छ। यो फरगट पासवर्डमा क्लिक गर्नु होला। फरगट पासवर्डमा आइसके पश्चात हजुरले यहाँ आफ्नो ESewa आइडी राख्नुपर्ने हुन्छ। त्यसपश्चात आई एम नट अ रोबोटमा क्लिक गरी यो क्याप्चालाई भेरिफाई गर्नुपर्ने हुन्छ। सर्वप्रथम आफ्नो ESewa आइडी राखौँ। आफ्नो ESewa आइडी राख्नु होला र आई एम नट अ रोबोटको जुन क्याप्चा दिएको छ यसलाई सल्भ गर्नु होला। त्यसपछि यसलाई सबमिट गरौँ र सबमिट गरिसके पश्चात हजुरको मोबाइलमा एउटा 6 डिजिटको भेरिफिकेसन कोड आउनेछ र मेरोमा पनि त्यो कोड आइसकेको छ। उक्त कोड हजुरले यहाँ राखी यसलाई भ्यालिडेट गर्नुपर्ने हुन्छ। उक्त कोड राख्नु होला। यसलाई भ्यालिडेट गरौँ। भ्यालिडेट टोकनमा क्लिक गरौँ र भ्यालिडेट टोकनमा क्लिक गरिसके पश्चात अब चाहिँ हजुरले आफ्नो नयाँ पासवर्ड यहाँ राख्न सक्नुहुन्छ र आफ्नो पासवर्ड राखिसके पश्चात यसलाई रिसेट पासवर्डमा क्लिक गरौँ र पासवर्ड ह्याभ बिन सक्सेसफुली चेन्ज भनेर हजुरले हेर्न सक्नुहुन्छ। र यसरी हजुरले पनि यदि हजुर आफ्नो ESewaको पासवर्ड बिर्सिनु भएको छ भने आफ्नो ESewaलाई सजिलै रिकभर गर्न सक्नुहुन्छ। आफ्नो ESewaको पासवर्ड यसरी रिकभर गर्न सक्नुहुन्छ। यदि यो भिडियो हजुरलाई मन पर्यो र भिडियोले केही सहयोग गर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अरू साथीहरूसँग पनि सेयर गरिदिनु होला। हस्त धन्यवाद। बाई बाई।